Hi everyone. आज मैले सिक्वेन्सन सिरिजको दुईटा प्रुभिङ लिएर आएको छु। पहिलो क्वेशनमा जाउँ। फर एनी टू नम्बर्स प्रुभ अर्थमेटिक मिन इज अलवेज ग्रेटर इक्वल टू जियोमेट्रिक मिन। र अर्को क्वेशन चाहिँ इफ एबिसी आर इन एपी, यदि तीनटा लेटर एबिसी र एपीमा छन् भने देन सो साइन ए माइनस साइन सी अपन कस सी माइनस कस ए इक्वल्स टू कट बी। यसमा चाहिँ हामीले सिक्वेन्सन सिरिज र ट्रिग्नोमेट्री दुवै इन्भल्भ भएको छ। पहिलो प्रुभिङमै जाउँ। अब दुईटा नम्बर भन्दाखेरि लेट द टू नम्बर्स बी ए एन्ड बी भनौँ। अब हामीलाई के थाहा छ भन्दाखेरि अर्थमेटिक मिन भनेको के हुन्छ त, यिनीहरूको बिचको ए प्लस बी बाई टू हुन्छ र जियोमेट्रिक मिन भनेको चाहिँ अन्डर रुट एबी हुन्छ। सो अब यसमा हामीलाई अर्थमेटिक मिन चाहिँ जियोमेट्रिक मिन भन्दा ठुलो देखाउनलाई अब के गर्नुपर्छ भन्दाखेरि हामीले अर्थमेटिक मिन र जियोमेट्रिक मिन हामी सबट्र्याक्ट गर्दियौँ भनेपछि यो के हुन्छ त, ए माइनस बी बाई टू, सरी ए प्लस बी बाई टू माइनस अन्डर रुट एबी। अब यसलाई सिम्प्लिफाई गर्यो भने यो हाम्रो ए प्लस बी माइनस टू अन्डर रुट एबी होल अपन टू। अब यसलाई अलिकति राम्ररी मिलाउने हो भने यो भनेको अन्डर रुट ए स्क्वायर माइनस टू अन्डर रुट ए इन्टु अन्डर रुट बी प्लस अन्डर रुट बी को होल स्क्वायर हुन्छ होल अपन टू भनेपछि यो भनेको अन्डर रुट ए माइनस अन्डर रुट बी को होल स्क्वायर अपन टू हुन जान्छ। सो यो जुन छ हाम्रो यो भनेको के थियो, अर्थमेटिक मिन माइनस जियोमेट्रिक मिन थियो। अब यो नम्बर भनेको जहिले पनि एउटा पोजिटिभ नम्बर हुन्छ, किन भन्दा कुनै पनि डिफरेन्सको नम्बरको स्क्वायर भनेको जहिले पनि पोजिटिभ नै आउँछ, विच इज अलवेज अ पोजिटिभ भ्याल्यु। सो अब हामीले के भन्न सक्छौँ त भाइ बहिनीहरू भन्दाखेरि अर्थमेटिक मिन माइनस जियोमेट्रिक मिन इज ग्रेटर अर इक्वल टू 0 है, पोजिटिभ भ्याल्यु हुन्छ। ए र बी इक्वल भयो भने यो 0 पनि हुनसक्छ। सो यसलाई उता लग्यो भने हाम्रो के हुन्छ त भाइ बहिनीहरू, अर्थमेटिक मिन इज ग्रेटर इक्वल टू जियोमेट्रिक मिन प्रुभड। हामीले पहिलो पार्ट चाहिँ हामीले के गर्यौँ, प्रुभ गर्यौँ। अब सेकेन्ड पार्टमा जाने हो भने यो के छ त, दोस्रो नम्बरमा हामीले के दिएको छ भन्दाखेरि एबिसी चाहिँ एपीमा छन् रे भनेपछि कुनै पनि नम्बरहरू एपीमा छन् भने तिनीहरूको डिफरेन्स कमन हुन्छ भनेपछि के लेख्न सक्छौँ, एज ए बी एन्ड सी आर इन एपी के गर्न पाइयो त भन्दाखेरि बी माइनस ए इज इक्वल टू सी माइनस बी है, बी माइनस सी इसको सी माइनस बी। तर हामीलाई उतापट्टि चाहिँ प्रुभ गर्ने परेमा के छ भन्दाखेरि ए र सी चाहिँ एक ठाउँमा चाहिन्छ। त्यो हिसाबले हामीले यसबाट ए र सी एक ठाउँमा राखौँ भनेपछि बी प्लस बी इज इक्वल टू हाम्रो ए प्लस सी हुन्छ, यानि कि 2b भन्दा पनि भयो। यसलाई हामी इक्वेसन 1 भनौँ, 2b इज इक्वल टू ए प्लस सी, यो इक्वेसन 1। अब यति गरेपछि हामी एलएचएसमा जाउँ। एलएचएस भनेको हाम्रो के दिएको छ त, साइन ए माइनस साइन सी इज इक्वल टू अपन
cos C minus cos A। अब यसमा फर्मुला लगाउँ sin C minus sin D को र cos C minus cos C को। यो लगाउँदा के हुन्छ त भाइ बहिनीहरु 2 तपाईको cos A plus C by 2 into sin A minus C by 2। त्यसरी नै तलपट्टि चाहिँ 2 sin A plus C by 2 र sin A minus C by 2 हैन। यो गरेपछि यो हाम्रो काट्यो, यो पनि काट्यो, भनेपछि हाम्रो के आयो त भाइ बहिनीहरु cot A plus C by 2 आउँछ। अब भर्खर हामीले के प्रुभ गरेको त A plus C भनेको 2B। सो यसमा हामीले cot 2B upon 2 हाल्यो भने हाम्रो के आयो त cot B आयो। यो नै हाम्रो RHS हो प्रुभड है। अब यसरी हामीले सिक्वेन्स सिरिज को हिसाबहरु प्रुभ गर्न सक्छौं। आशा गर्दछु कि भाइ बहिनी बुझ्नु भयो होला। नबुझ्नु भएको खण्डमा कृपया कमेन्ट बक्समा गएर फेरि सोध्न सक्नुहुन्छ। थ्यांक यू।